एउटा बच्चा जन्मन्छ। धेरै आशा र सपना सँगसँगै लिएर रुन्छ, मुस्कुराउँछ, जिस्काउँछ, खेल्छ अनि भविष्यका ताना बाना बुन्दै जान्छ। कति आनन्द लाग्छ यी अबोध अनुहार देख्दा। आमा एउटा मृत्युसँग ठूलो सङ्घर्ष गरेर जन्म दिन्छन् त्यो बच्चालाई। सुत्केरी हुने समयमा आमा मृत्युसँग युद्ध गरिरहेकी हुन्छन्। ठूलो पीडा र सङ्घर्षको बीचमा कहिले आमाको जित हुन्छ। उनी एउटा नयाँ जीवनलाई यस धरतीमा ल्याउन सक्षम हुन्छन्। कहिले हार हुन्छ। सुरक्षित जन्म हरेक शिशुको अधिकार हो, तर सुरक्षित मातृत्वको अवधारणा अझै पनि गाउँ गाउँसम्म प्रभावकारी रूपले पुग्न सकेको छैन। सुरक्षित मातृत्व भनेको सुरक्षित गर्भ, सुरक्षित प्रसूति र स्वस्थ बच्चाको जन्म तथा स्याहार हो भन्ने कतिले बुझेका छन् र सोच्नै पर्ने हुन्छ। आफूले त 1 दर्जन छोराछोरी परालको थुप्रोमा जन्माइयो। सन्तान भनेको ईश्वरले दिएको, जति पनि हात थाप्नुपर्छ भन्ने पुराना रूढिवादी सोच हाम्रो समाजमा अझै पनि विद्यमान नै छ। हाम्रो त के अस्पताल पनि थाहा छैन, औषधि पनि थाहा छैन, सुई पनि थाहा छैन, केही पनि थाहा छैन। हाम्रो त त्यही हो, भएको कुरो भनिदिने हो। हामी त मान्छे सोचै कुरा। अझै पनि धेरै महिलाहरू पुरुषको मनोरञ्जन लिने र सन्तान जन्माउने साधन मात्र बनेका छन्। पुरुषहरूबाट दासीको व्यवहार सहन महिलाहरू बाध्य छन्। मानव अधिकारको कुरा त अलि परै छाडौं। यी प्रताप चुनारा सुदूरपश्चिम डडेलधुरा जिल्लाको समइजी गाउँमा यिनको घर छ। उमेरले 76 वर्ष पुगे। श्रीमती 3वटी, 2टी मरिसके। एउटी त बच्चा जन्माउन नसकेरै मरिन्। सन्तान 10वटा। अहिले कान्छी श्रीमती 30 वर्षकी छिन्, तर गर्भवती छिन्। आफू भने गाउँ चाहर्दै हिँड्छन्। गर्भवती श्रीमतीको मतलबै छैन। कत्रो रहर। प्रताप चुनाराकी श्रीमतीले क्यामेरामा फोटो खिच्ने भनेर आज नयाँ साडी लगाएर आएकी। तपाईँ अहिले कति वर्षको हुनुभयो? मलाई 76 भयो। 76? उहाँ चाहिँ को नि? यो मेरो घरवाली हो, श्रीमती हो। कतिवटी श्रीमती? श्रीमती 2टा मरिन्, त्यसरी यही हो, 2टा मरिहाल्यो। तपाईँ कति वर्षको हुनुभयो? 30 वर्ष? अनि बच्चा बच्ची कतिवटा छन्? 4 छन्। यो बच्चा, यो त्यो छोरा हो, ऊ छोरी हो। दुई गाउँमा गए। अनि जम्मा बच्चा बच्ची कति? 2 बच्चा छन्। जम्मा यहीबाट 4 छन्। जम्मा सबै गरेर? यसैबाटको 4 छ। अहिले पनि? अहिले पनि अब त्यो छ, पेटमा छ। अब यो महिनाको टुप्पातिरमा त्यो पनि पैदा हुन्छ। अनि 76 वर्षको उमेरमा पनि बच्चा? हजुर। किन?
हजुर किन? त्यो के नि के उपाय अल्ल भनेर 80 पुग्यो यहाँसम्मलाई 2 केटाकेटी आज पनि खटाल्दै हुन् 2 केटाकेटी आज 80 मा यहाँ त्यसलाई आउनुहोस् न आउनु। यहाँ आउनु त्यसलाई 40 पुगेको छैन मलाई 76 भयो 80 पुग्यो यहाँसम्मलाई यो काम गर्ने ए अब त पुगेन र बच्चा अनि कसरी पाल्नुहुन्छ? जसरी पालन चाहिँ जसरी यो पालन चाहिँ त्यसरी मैले पालाउँछ अनि गाह्रो हुन्छ नि त उहाँलाई। गाह्रो भयो म क्या हो मलाई दुःख त केही छैन मैले बाँच्यो बुढे म पाल्छु मैले मरिगयो भनेपछि यसले पाल्छ। अनि बच्चा पाउन गाह्रो हुन्छ नि त उहाँलाई। गाह्रो हुन्छ त्यसैलाई हुन्छ त्यो उमरदार छ भने भाइ म बुढो भएँ त्यसलाई लोग्ने चाहियो। अब यो लोग्ने के हुन्छ कि यो आइमाईलाई यो सुरबालको फेरि पनि हालमा लाग्यो बढेपछि यिनीहरूको पेटमा बसेर जामी जान्छ के गर्ने मैले ल अब भएन यो धेरै भएन 1-2 चाहिँ बनाउनु पर्यो हजुर 80मा त पुरै मैले 80 वर्षलाई मैले बाँच्यो बढेपछि 1-2 चाहिँ अझै बनाउनै पर्यो। तपाईँलाई अनि गाह्रो हुँदैन? यत्रो उमेरमा 76 वर्ष भइसक्नुभयो गाह्रो हुँदैन बच्चा फेरि जन्माउन? मलाई आइमालाई तपाईँको जानलाई त्यो त 3 जनाउनु म जान्दैन हुँदैन? गाह्रो हुँदैन? हुन्छ अन्त रे अनि किन त? अनि परिवार नियोजन गर्नु पर्यो नि। अब 80 नपुग्ने यहाँ त गर्दैन 80 पुगेपछि पुइ गर। उनका लागि श्रीमती एउटा वस्तु हो, कठपुतली हो, जता नचायो त्यतै नाच्ने। ल नाच म त जान्दैन नाच्छु पता ल ए लाग्यो म त जान्दैन नाच क्या लाग्छ म फुटा खिच्न नजाने अब अनुमान गरौँ प्रतापको श्रीमतीले कसरी बच्चा जन्माउलिन्। कति गाह्रो हुन्छ होला। सुत्केरी हुने समयमा यिनको के बिजोक होला। प्रताप चुनारा त एउटा उदाहरण मात्र हुन्। यस्ता पात्रहरू हाम्रो समाजमा अझै पनि धेरै छन्। सुरक्षित मातृत्वको शिक्षा प्रताप चुनारा जस्ता मान्छेहरूमा कहिले पर्ला? सुत्केरी हुन नसकेर र सुत्केरी भएपछि पनि राम्रो स्याहार नहुँदा धेरै आमा तथा बच्चाहरू मरेका छन्। यिनको नाम दाने पार्की। श्रीमती सुत्केरी भइन्, छोरा जन्मियो, सबै खुसी भए। तर बच्चा जन्मेपछि साल झरेन, त्यसकै कारण आमा मरिन्। बच्चा हुँदाखेरिमा बितेको अब यही बच्चा भयो राति 10 बजे। त्यसपछि बच्चा भइसक्यो त्यसपछि साल चाहिँ आइन्थ्यो होइन। साल आएन हामीले बोल्यो कि अब 2 दिन पछिले गाडेको भयो पल्ली हामीले भोलि बिहानतिर लैजाउँला भनेपछि अब 1-2 घन्टा भयो तर अरू यहाँ बिहान 4 बजे छोडिदियो त्यसले राति। दानेले ठुलो पीडा सहनु पर्यो, तर पछि उनले दोस्रो विवाह गरे। अहिले पहिलो श्रीमतीका टुरा सन्तानहरूलाई दोस्रै श्रीमतीले हेरिरहेकी छिन्। अब तिनको पालन पोषण कसरी होला त्यो अनुमान गर्न कठिन छ। मृत्यु त आखिर मृत्यु नै हो, यसको क्षति त अपूरणीय नै हुन्छ। सामान्य चेतनाको अभावमा आज दानेले आफ्नो श्रीमती गुमाउनु पर्यो। यस्ता उदाहरणहरू धेरै छन्। सुरक्षित मातृत्वको अभावमा धेरै आमाहरूले आफ्नो बच्चा खेर फालेका छन्। धेरै अबोध बच्चाहरूले आमा भन्न नपाउँदै आफ्नो आमा गुमाएका छन्। अनि धेरै बच्चाहरू जन्म लिएर पनि ख्याउटे, पिलन्दरे र रुन्चे भएका छन्। यो सबै सुरक्षित मातृत्वको अभावमा भएको हो। फाटे धरती फाटी माछिरहन्छु तेराई कल फाटे धरती फाटी हे छोरी बसी घाँटी पासो लगाई मरु भने
बसी घाँटी अर्को अचम्मको कुरा, राजधानीसँगै जोडिएको ललितपुरको सिद्धिपुर गाउँमा सुत्केरी भएको बेला महिलाले अघाउन्जेलसम्म पनि खान पाउँदैनन्। सुत्केरीमा अब अलिकति बढी खायो भने पेट दुख्छ, अनि दिसापिसा गर्नुलाई अब बाहिर जानु सक्दैन। अब कहाँ फ्याल्ने ऊ हुन्छ डरले, खानु डर मान्छ नि त। भोजमा नि अब बढी खायो भने ऊ हुन्छ भनेर पेट दुख्छ यताउति गर्छ। चाहे हिमाल होस् या पहाड या तराई, अधिकांश ग्रामीण क्षेत्रमा अझै पनि सुरक्षित मातृत्वबारे सचेतना पर्याप्त रूपमा पुग्न सकेको छैन। तराईको कुरा गर्ने हो भने त स्थिति अझ विकराल नै छ। धेरै आमाहरू प्रसव पीडाले मरेका छन्। धेरै नानीहरू टुहुरा पनि भएका छन्। जीवन गुमेका नमिठा अनुभवहरू तराईमा अझ धेरै छन्। यो अनुहार कति टिट लाग्दो। सप्तरी बिसहरियाकी यी 22 वर्षीय चन्द्रिका देवी रामको सिउँदो उजाडियो। श्रीमानको मृत्युपछि 4वटा छोराछोरी र बुढा सासू ससुराको हेरविचार अब यिनैले गर्नुपर्छ। गरिबीले नराम्रोसँग जेलेको छ उनको जीवनलाई। त्यो सानो बच्चाले राम्रोसँग आफ्नो आमाको दुध पनि खान पाएको छैन। आमाले केही खाए पो दुध आओस्। नहीं खाए ले झूमे छे तब न दूध नहीं है बच्चा का। देह हाथ सूख गेले, खाए ले नहीं भेटे छे, आने छे कतौ तब खाए छिए। देह में खून नहीं छे, कमजोर सा तब नहीं दूध है छे। मुलुकमा विद्यमान गरिबी, अशिक्षा लगायतका धेरै समस्याहरूले सुरक्षित मातृत्वलाई पनि उत्तिकै चुनौती दिएको छ। तर यति मात्र होइन, सुरक्षित मातृत्वका लागि सरकारी तथा गैर सरकारी क्षेत्रबाट धेरै कामहरू भएका छन्। जनतामा अहिले राम्रो चेतना पनि फैलिएको छ। अनि अहिले जस्तो कहाँ पाउने, हाम्रो त अब मेला गएको ठाउँमा, घाँस गएको ठाउँमा पाएको के मैले त बच्चा। अनि अब अहिले यस्तो गर्न कहाँ पाइन्छ भनेर त्यही कुरा गरिराखे अहिले। अनि त्यति बेला त अनि धेरै आङ खस्नी पनि धेरै त्यति बेला त्यो बाढा नि हुन्थ्यो क्या। अब हाम्रो 10 दिनमा 11 दिनमा काम गर्न हिँड्नु पर्ने, भारी बोक्न हिँड्नु पर्ने, घाँस काट्न हिँड्नु पर्ने, भैँसीको भकाएर तान्नु पर्ने। अब अहिलेको मान्छेलाई त त्यस्तो हुँदैन नि होइन। 6-7 महिनासम्म स्याहारै गरेर राख्छन्। अब हामी नै स्याहार गरेर राख्छौँ होइन। यी महादेव विश्वकर्मा श्रीमती 2 जेउकी छिन्। श्रीमती गर्भवती भएको बेलामा गर्नुपर्ने सबै कुरा उनलाई जानकारी छ। उनले बेला बेलामा श्रीमतीलाई अस्पताल लैजान्छन्। सकभर पौष्टिक खाना खुवाउँछन्, राम्रो स्याहार तथा माया पनि गर्छन्। धेरै कठिन काम गराउँदैनन्। तपाईँलाई अब जस्तो गाह्रो अप्ठ्यारो हुँदा उहाँलाई बहिनीलाई तपाईँ के गर्नुहुन्छ? अब जो काम गर्ने काम गर्नु पर्यो, अस्पताल मेडिकल ल्याउनु पर्यो। और क्या और के गर्ने? कति माया गर्नुहुन्छ? लाज मान्नु भयो नि तपाईँले। श्रीमती सुत्केरी हुनका लागि गर्नुपर्ने तयारीबारे महादेव सचेत छन् र चाँजो पाँजो पनि मिलाउँदैछन्।
पिता महादेवकी आमालाई आफूले एउटा बच्चा गुमाउनु पर्दाको पीडा अझै पनि छ। त्यसैले उनी पनि आफूलाई जस्तै बुहारीलाई यस्तो नहोस् भनेर चनाखो छिन्। हेटौँडा कमाने टोलका यी राम पुकार विष्ट पेसाले गाउँका चर्चित धामी हुन्। सबैले सुत्केरी गराउन अस्पताल लगेको सुनेपछि उनीहरूले पनि आफ्नी बुहारीलाई अस्पताल लगे। झाँक्री त आफै थिएँ, यसो यताउति गरेर भएन के गर्नु। आफै झाँक्री मान्छे तपाईँलाई विश्वास लाग्यो? विश्वास अब यसो अब बेला अहिले त अब अलिकति बिरामीमा नि हस्पिटल कुदाउँछन्, यताउति गर्छन् होइन। आफूलाई चाहिँ अब यताउति झारफुक गर्छु, यताउति बाबुले पहिलादेखि सिकाएको यसो गरेँ, यसो हेर विचार गरेँ। अब हुँदैन, अब लगान सगान छैन भने दौडाउँछौँ नि, त्यो विश्वास गर्नु पऱ्यो नि। पहिला त विश्वास गर्नु पऱ्यो नि। अहिले अब जाने कि विश्वास नलागेपछि त अब झाँक्री विश्वास नलागेपछि त अनि जाउँ सबैले अब मर्ने भयो हस्पिटल लैजाउँ भन्नु थाल्यो। ल जाउँ त जाउँ भनेर लिएर गइयो। अब यस्तो फुच्ची जन्मिची। आफ्नो आमाको उनी 10औं सन्तान भएको सुनाउँदै आजकल 2 सन्तान भयो कि पुग्यो भन्दा उनलाई पनि अचम्मै लागेको छ। बच्चा जन्मने अब यो बेला अब यस्तो परिस्थिति नै थिएन तपाईँ। 12वटा 13वटा 14वटा अब हाम्रो आमाले पायो 10-11वटा बच्चा। म मुनिको 9वटा बहिनी, म 10वटा मै हुँ। छोरा जन्मेको मै एउटा 8वटा बहिनी हेर्नुहोस् है। अहिले त अब कहाँ एउटा छोरा एउटा छोरी भएपछि पुग्यो रे कि दुइटै छोरा भयो भने पुग्यो रे भन्न थाल्यो। हेर्नुहोस् अघि र अहिले र अब पहिलाको कुरा धेरै अन्तर भयो नि त। विभिन्न सरकारी तथा गैर सरकारी निकायले सुरक्षित मातृत्वका लागि अभियान नै चलाएका छन्। यसले समाजमा ठूलो परिवर्तन ल्याएको छ। ढिलै भए पनि सरकारले मुलुकभर प्रसुति सेवालाई निःशुल्क गरेको छ। यो निकै सराहनीय पक्ष हो, तर यतिले मात्रै पुग्दैन। अब पनि सुरक्षित मातृत्वको अभावमा धेरै आमाहरूले सन्तान गुमाउनु नपरोस्। धेरै बच्चाहरू टुहुरा हुनु नपरोस्। ये बचा के ना फॉलो क्या इतने लग रही है गाह्रो भयो जी। वो तो बकरा राख भाई हजूर पाल भाई कि कम भाई ले जबे क्या